हेलो फ्रेंड्स, आज को टाइम में धनी बन नचाहने सायद कोई नर्मल व्यक्ति होला। आध्यात्मिकता में लीन भएको मानिसहरूलाई छोडेर अरु सब सामान्य मानिसहरूलाई हेर्ने हो भने हर कोई धनी बन्न चाहन्छन्। हरेक मानिस पैसाको लागि नै काम गरिरहेका छन्। हरेक मानिस आफ्नो जीवनमा फाइनान्सियली रिच हुन चाहन्छन्, तर यस्तो हर कोही बन्न सक्दैनन्। किनभने भले नै उनीहरू धनी बन्न चाहन्छन्, तर उनीहरूलाई धनी बन्ने फर्मुला र तरिकाको बारेमा थाहा हुँदैन। धनी बन्नु एक कला मात्र नभएर एउटा साइन्स पनि हो, जस्तो फिजिक्स र बायोलोजी हुन्छ। तर यो साइन्स बुझ्न तपाईँको स्कुलको साइन्स जस्तो गाह्रो भने छैन। यसमा यस्ता केही फर्मुलाहरू छन् जसलाई प्र्याक्टिकली अप्लाई गरेर धनी बन्न सकिन्छ। अथर भन्नुहुन्छ कि धनी बन्ने अधिकार हरेक व्यक्तिलाई हुन्छ। यस कुरालाई तपाईँ आफ्नो माइन्डमा राम्रोसँग राख्नुहोस्। चाहे तपाईँ मिडल क्लासमा जन्मिनु भएको होस् या पुअर फ्यामिलीमा, धनी बन्ने अधिकार तपाईँलाई पनि अरू मानिसहरू सरहनेछ। यो सोचलाई निकालिदिनुहोस् कि धनी बन्नको लागि लक चाहिन्छ। धनी बन्न कुनै पनि लकको जरुरत पर्दैन, बस केही विधि र तरिकाहरू चाहिन्छ। त्यसैले आज हामी अथर वालेन्स डी वाटर्सको बुक द साइन्स अफ गेटिङ रिचबाट 5 टप फर्मुला दिनेछौँ, जसलाई प्र्याक्टिकली अप्लाई गरेर तपाईँ पनि धनी बन्न सक्नुहुनेछ। थर्ड्स द स्टार्टिङ पोइन्ट। हरेक चिजको सुरुवात सोचबाट नै हुने गर्छ। हामी जे सोच्दछौँ त्यसलाई वास्तविकतामा परिणत गर्न सक्छौँ। यो हाम्रो एकदमै ठुलो खुबी हो। त्यसरी नै धनी बन्ने सुरुवात पनि तपाईँको सोचबाट नै हुने गर्छ। समाजमा हामी सिक्ने गर्छौँ कि पैसा सबै दुःखको सुरुवात हुन्छ, पैसाले गर्दा नै सबै समस्या उत्पन्न हुन्छन्, धनीहरू स्वार्थी हुन्छन् र लोभी हुन्छन् भन्ने सुन्ने गर्छौँ। तर तपाईँले यदि यस्तो सुन्नुभएको छ र यस्तै धारणा तपाईँको पनि छ भने यसलाई हटाइदिनुहोस्। धनी बन्नु कुनै नराम्रो कुरा होइन। यदि तपाईँ राम्रो काम गरेर धनी बन्नुहुन्छ भने यसमा केही पनि गलत छैन। पैसा र धनलाई सधैँ पोजिटिभ रूपमा हेर्नुहोस् र यसलाई सधैँ आफ्नो मनदेखि नै स्वीकार्नुहोस्। यस्तै पोजिटिभ सोच राख्नुभयो भने तपाईँको दिमागमा धन र पैसा कमाउने एकदमै पोजिटिभ आइडिया आउनेछ। जब त्यस आइडिया तपाईँलाई मनपर्छ, तुरन्तै त्यसलाई बिजनेसमा कन्भर्ट गरिदिनुहोस्। यसले आउने टाइममा तपाईँलाई धनी बनाइदिनेछ। इन्क्रिज यर लाइफ। म्याक्सिमम पिपलहरू आफ्नो सानो संसारमा नै खुसी हुने गर्छन्, तर यस्तो माइन्डसेट एकदमै गलत हो। यदि तपाईँ आफ्नो सानो संसारमा नै सीमित रहनुहुन्छ भने तपाईँ आफ्नो लाइफमा ग्रो गर्न सक्नुहुन्न र केही पनि ठुलो कुरा एचिभ गर्न सक्नुहुन्न। यस युनिभर्स हरेक कुरालाई ग्रो गराउन चाहन्छ। एउटा सानो सिड ग्रो गरेर रुख बन्दछ र एउटा सानो चाइल्ड ग्रो गरेर एडल्ट बन्दछ। युनिभर्समा हरेक कुरा लगातार ग्रो हुने गर्दछ। त्यसरी नै तपाईँको माइन्डमा पनि कुनै ठुलो काम गर्ने माइन्डसेट हुनुपर्छ। तपाईँले आफ्नो माइन्डमा यो राख्नुपर्छ कि तपाईँले यस दुनियाँमा केही गर्नु छ। जबसम्म तपाईँ यस्तो सोच्नुहुन्न, तबसम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न। तपाईँमा केही न केही ठुलो काम गर्ने सोच हुनुपर्छ र आफूमा विश्वास हुनुपर्छ। जब तपाईँ आफूमा विश्वास गरी ठुलो काम गर्नुहुन्छ, तब त्यसको रिवार्डमा पनि धेरै सम्पत्ति तपाईँले पाउनुहुनेछ। सो जीवनमा धेरै धन कमाउनुको लागि आफूलाई सीमित सोचमा नराख्नुहोस्। आफ्नो सोचलाई बढाउँदै लग्नुहोस्। स्किल्स डेभलपमेन्ट। पैसा कमाउनको लागि तपाईँसँग केही न केही स्किल्स हुन जरुरी छ। यदि तपाईँ यस्तो सोच्नुहुन्छ कि तपाईँ पढे लेखेको हुनुहुन्छ र आफ्नो पढाइको प्रयोग गरेर पैसा कमाउने छु भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँमा धनी बन्नको लागि केही न केही स्किल्स सिक्नै पर्ने हुन्छ। यदि तपाईँलाई कुनै स्किल्स आउँदैन भने तपाईँ पहिला त्यसलाई सिक्नुहोस्। आजको डेटमा तपाईँलाई हरेक कोर्स अनलाइन मिल्दछ। तपाईँ इन्टरनेट र युट्युबको हेल्पले नयाँ नयाँ स्किल्स सिकी पैसा कमाउन सक्नुहुन्छ। तपाईँलाई त्यस स्किल्सको बारेमा धेरैभन्दा धेरै ज्ञान हुन जरुरी छ। जब तपाईँ त्यस स्किल्समा बेस बन्नुहुनेछ, तब तपाईँले आरामले त्यस स्किल्सको युज गरी पैसा कमाउन सक्नुहुनेछ, जुन तपाईँको धनी बन्ने गन्तव्यको बाटो भनिन्छ। स्ट्रङ विल पावर। धनी बन्नको लागि एक व्यक्तिसँग एकदमै धेरै विल पावर हुनुपर्छ। विल पावर यानि इच्छा शक्तिको मद्दतले मानिसले जे पनि गर्न सक्छ। त्यो इच्छा शक्ति नै हो जसको कारणले ऊ चन्द्रमामा समेत जान सफल भयो। विल पावरको दमले मानिसले जे पनि गर्न सक्छ। उसलाई गरिबीबाट धनी बन्न पनि केही गाह्रो हुँदैन। यदि तपाईँ धनी बन्नको लागि आफ्नो विल पावर प्रयोग गर्न चाहनुहुन्छ भने धन सम्बन्धी धेरैभन्दा धेरै ज्ञान लिनुहोस् र धन कमाउनको लागि काम गर्नुहोस्। तपाईँ आफू धनी भएपछि कस्तो हुनुहुनेछ त्यो इमेजिन गर्नुहोस्। तपाईँ कल्पनामा आफूलाई एकदमै धनी देख्नुहोस् र महसुस गर्नुहोस् कि तपाईँ धेरै नै धनी हुनुहुन्छ। यसले तपाईँलाई आफ्नो कल्पनालाई सत्य बनाउन धेरै नै इच्छा शक्ति दिनेछ। त्यसपछि तपाईँ आफ्नो इच्छा शक्ति प्रयोग गरेर धनी बन्न सक्नुहुनेछ। टेक एक्सन एन्ड विन इन लाइफ। लास्टमा अथर भन्नुहुन्छ कि तपाईँ यदि वास्तवमै धनी बन्न चाहनुहुन्छ भने तपाईँले एक्सन त लिनै पर्ने हुन्छ। तपाईँको बाटो सजिलो हुने त छैन, तर गन्तव्य भने एकदमै आकर्षक हुनेछ। तपाईँको बाटोमा कैपटक चुनौतीहरू आउन सक्छन् भने कैपटक तपाईँले जोखिम उठाउनु पर्ने पनि हुनसक्छ। तर एकपटक तपाईँले त्यस बाटोलाई पुरा हिँडेर आफ्नो गन्तव्यमा पुग्नुहुन्छ भने तपाईँले कहिले पनि पछाडि फर्केर हेर्नुपर्ने छैन। तपाईँले आफूलाई चाहिने सबै कुरा पाउन सक्नुहुनेछ र जीवनमा सुख प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यदि तपाईँ पनि यस रोमाञ्चक यात्रामा हिँड्न चाहनुहुन्छ भने एक्सन लिन सुरु गर्नुहोस् र जिन्दगीलाई जितिदिनुहोस्। यो भिडियो हामीले अथर वालेन्स डी वाटर्सको बुक द साइन्स अफ गेटिङ रिचबाट बनाएका हौँ। यदि तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। छिट्टै नै हामी नयाँ बुक समरीको साथ आउने नै छौँ। तबसम्मको लागि भने हामी बिता चाहन्छौँ। थ्याङ्क्स फर वाचिङ। टेक केयर।